यतिखेर कोरोनाको कारणले कोरोना सङ्क्रमणको जोखिम बढ्ने सम्भावनाका कारणले लामो समयदेखि मुलुक लकडाउन छ र यस्तो स्थितिमा स्वास्थ्यकर्मीहरू र स्वास्थ्य क्षेत्रका कर्मचारीहरूले जसरी काम गरिरहनु भएको छ अथवा स्वास्थ्य मन्त्रालयले जसरी काम गरिरहेको छ यसप्रति हामी सबैले उच्च प्रशंसा गर्न हामीलाई मन लाग्दछ। हामीलाई लाग्दछ उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्न पाइयोस्। प्रशंसा त गर्नैपर्छ। कोरोना सङ्क्रमणको जोखिमलाई पनि सामना गरेर अग्रपङ्क्तिमा काम गरिरहनुभएका चिकित्सकहरूलाई हामी सम्मान व्यक्त गर्छौँ, नमन व्यक्त गर्छौँ र समग्र स्वास्थ्य विभाग, समग्र स्वास्थ्य मन्त्रालयलाई यही ढङ्गबाट हामीले प्रशंसा गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ। हामीलाई लाग्छ उहाँहरूको केवल मुक्त कण्ठले प्रशंसा गर्न पाइयोस् र उहाँहरूले यतिखेर यो विषम परिस्थितिमा ऐतिहासिक रूपले नजिर स्थापना हुने किसिमले जनताको लागि र अहिले कोरोना सङ्क्रमण जोखिम न्यूनीकरण गर्नका लागि हरदम प्रयत्न गरेको र हरेक कोणबाट सही र ठिक काम मात्रै गरेको देख्न पाए कति सुन्दर हुन्थ्यो, हामीलाई यो लागिरहेको छ। तर हामी बाध्य छौँ यहाँहरूले गर्नुभएको, स्वास्थ्य विभागले गरेको, स्वास्थ्य मन्त्रालयले गरेको र स्वास्थ्य मन्त्रीज्यूले गर्नुभएको केही कामहरू, केही खबरहरू, केही समाचारहरू यसरी बाहिर छताछुल्ल भइरहेका छन्। यसले गर्दा हामी बाध्य छौँ यहाँहरूप्रति प्रश्न गर्नलाई। हामीलाई यो रहर होइन, हामी तपाईँहरूमाथि यतिखेर प्रश्न होइन प्रशंसा गर्न चाहिरहेका छौँ। तपाईँहरूमाथि आलोचना होइन, तपाईँहरूको सम्मान र नमन गर्न चाहिरहेका छौँ। तर तपाईँहरूले जे गर्नुभएको भन्ने खबर बाहिर आइरहेको छ, जे कुरा बाहिर छताछुल्ल भइरहेको छ, यी कुराले हामीलाई यतिखेर आक्रोश जन्माइरहेको छैन, हामीलाई यतिखेर लज्जा बोध भइरहेको छ। तपाईँहरूको कार्य देख्दा, तपाईँहरूले गरेको भनेका यी हरकतहरू देख्दा हामीलाई लाज लागिरहेको छ। मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यूलाई हामी यो भन्न चाहन्छौँ, तपाईँहरूले जे गर्नुभयो, जसरी स्वास्थ्य सामग्री खरिदका लागि, ठेक्का दिनका लागि जे जस्ता चलखेल भए भन्ने कुराहरू आए र त्यसले गर्दाखेरि राज्यको कोषबाट करोडौँ रकम चाहिँ दुरुपयोग हुन लागेको भएको भन्ने खबरहरू जसरी प्राप्त भइरहेका छन्, यसले हामीलाई तपाईँप्रति आक्रोश छैन, तपाईँप्रति हामीलाई लज्जा बोध भइरहेको छ। आखिर यो किन भयो, कसरी भयो र यसमा तपाईँको संलग्नताको स्थिति के हो, हामी यो जान्न चाहन्छौँ। आदरणीय स्वास्थ्य मन्त्रीज्यू, हामी यो जान्न चाहन्छौँ तपाईँबाट कि तपाईँमाथि लागिरहेको यो विषम परिस्थितिमा जसरी तपाईँले काम गर्नु पर्थ्यो, तर तपाईँमाथि जे जस्तो आरोपहरू लागिरहेको छ, जे जस्ता सत्य तथ्य विवरणहरू बाहिर सार्वजनिक भइरहेका छन् र लेखा समितिले पनि जे भनिरहेको छ, यस कारण हामी तपाईँलाई अहिले प्रशंसा मात्र होइन प्रश्न गर्न बाध्य भइरहेका छौँ। यो बाध्यता हाम्रो रहरले होइन, यहाँको कार्यले सिर्जना गरेको हो। अझै पनि हामी भनिरहेका छौँ, हाम्रा यी प्रश्नहरूले यहाँहरू निरुत्साहित हुनु पर्दैन। हामी तपाईँहरूकै राम्रो होस् र तपाईँहरू अझै प्रभावकारी ढङ्गबाट काम गर्नुहोस् भन्ने अपेक्षासहितको यो प्रश्न गरिरहेका छौँ। हामी भनिरहेका छौँ, आखिर स्वास्थ्य सामग्री खरिदका लागि ठेक्का दिने कार्यमा भएको घोटालाका कुरा के हुन्? यो विषम परिस्थितिमा जनताहरू यतिखेर खान नपाइरहेको स्थिति छ, बिरामीले औषधि नपाइरहेको स्थिति छ। यस्तो अवस्थामा जनस्तरबाट जुन सहयोग भइरहेको छ, जनता लामो समयदेखि लकडाउनमा बसिरहेका छन्, घरभित्र खानेकुरा छैन, औषधि खानेकुरा छैन, अस्पताल जान पाइरहनु भएको छैन, शिशुले दुध र लिटो खान नपाइरहेको यो परिस्थितिमा पनि सरकारलाई जसरी सहयोग गरिरहेको छ, सबै सञ्चार गृहले सबै ठाउँबाट यस्तो सहयोग भइरहेको छ, तर पनि यस्तो परिस्थितिमा पनि स्वास्थ्य मन्त्रालयले गरेको भनेको यो भ्रष्टाचारको कुरो के हो? यो बारेमा हामी स्वास्थ्य मन्त्री माननीय भानुभक्त ढकाललाई टेलिफोन गर्छौँ र उहाँको विचार के हो, उहाँको उत्तर के हो हामी सोध्न चाहन्छौँ। यदि तपाईँ शाब्दिक रूपमा उत्तर दिन चाहनुहुन्न भने मन्त्रीज्यू व्यवहारिक रूपमा पुष्टि गरेर देखाउनुहोस्, भन्नुहोस् नेपाली जनतालाई आखिर तपाईँले गरेको यो के हो र तपाईँमाथि लागेको आरोप के हो। यस सम्बन्धमा एउटा रिपोर्ट हामी पहिला प्रस्तुत गर्छौँ र त्यसपछि भानुभक्त ढकाल, मन्त्रीज्यू स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई हामी यहाँबाट टेलिफोन गर्छौँ र भानुभक्त ढकालको उत्तर हामी सुन्छौँ र जनतालाई, हाम्रा दर्शकलाई देखाउँछौँ यसको वास्तविकता। एउटा रिपोर्ट पहिला हेरौँ। किट खरिदमा स्वास्थ्य विभागले 11 जेठमा टेन्डर सूचना प्रकाशित गरेको थियो, जसमा कबुलकर्ताले ल्याउने 100वटा PCR र RNA एक्सट्राक्सन किट गुणस्तर परीक्षणका लागि सरकारलाई बुझाउनु पर्ने शर्त पनि थियो। तर ताइवानबाट किट आपूर्ति गर्ने ओम सर्जिकलले त्यो प्रस्तुत गर्न सक्ने सम्भावना थिएन, किनभने अहिलेसम्म ताइवानमा बनेका किट नेपालमा प्रयोग नै भएका छैनन्।
त्यसैले मन्त्री भानुभक्त ढकालदेखि विभागका पदाधिकारीसम्मको मिले महत्त्वमा 19 जेठमा अर्को सूचना प्रकाशित गर्दै यो शर्त हटाइएको थियो। टेन्डर प्रक्रियामा सहभागी भएका कुनै पनि कम्पनीसँग छलफल नै नगरी ओम सर्जिकललाई ठेक्का दिएको थियो। संसारमा सबैभन्दा चल्ने प्रोडक्ट हो, त्यो प्रोडक्टलाई मेरो प्रोडक्ट प्राइस पनि कम छ, त्यस पनि मलाई डिस्क्वालिफाई गरेको हो भने आई डोन्ट नो यो कसरी गरियो, कुनै क्राइटेरिया हुनु पर्यो या त हामीसँग कुरा गर्नु पर्यो, हामी त्यसको लागि अगाडि आउँछौँ। ल ठिक छ, मेरो प्रोडक्ट कसरी डिस्क्वालिफाई गर्नुहुन्छ भने मलाई बुझाइदिनु पर्यो, उहाँहरूले सिकाइदिनु पर्यो। हामीलाई हाम्रो प्रोडक्ट कसरी, हामी त टेस्ट गर्न पनि तयार छौँ। त्यतिले मात्रै ओम सर्जिकलले ठेक्का पाउने नदेखिएपछि विभागले दोस्रो पटक 24 जेठमा अर्को सूचना प्रकाशित गर्दै आरएनए एक्सट्राक्सन किटको मापदण्डको शर्त समेत घटाएको थियो। अघिल्ला सूचनाहरूमा आरएनए किटको इल्युसन भोलम 30 माइक्रोलिटर हुनुपर्ने शर्त थियो, तर त्यसलाई घटाएर 6 माइक्रोलिटर पुर्याइयो। जबकि विश्व स्वास्थ्य संगठनले समेत कोरोना संक्रमण भए नभएको जाँच्न आरएनए एक्सट्राक्सन इल्युसन न्यूनतम पनि 10 माइक्रोलिटर हुनुपर्ने मापदण्ड तोकेको छ। तर कोरोना भाइरस महामारी फैलिएको समयमा त्यसको नियन्त्रण गर्नुभन्दा सरकार भ्रष्टाचारमा लिप्त भएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीको भनाइ छ। अघिल्ला चाहिँ जुन चाहिँ 11औं नम्बरसम्मका छन्, उनीहरू पनि चाहिँ स्वास्थ्य सामग्री आपूर्ति गर्ने व्यवसायमा लागेका व्यक्तिहरू चाहिँ देखिन्छन्। यसरी कुनै एकैचोटि चाहिँ 12औं नम्बरको व्यक्तिलाई चाहिँ दिइयो भन्ने कुरा यो ज्यादै नै चाहिँ शङ्कास्पद चाहिँ छ। यसमा चाहिँ अनियमितता भएको छैन होला भनेर आशंका गर्ने चाहिँ ठाउँ चाहिँ छैन। ओम सर्जिकलले ल्याउने ताइवानी कम्पनीका किट यसअघि नेपालमा कहिल्यै प्रयोग भएका छैनन्। तिनको विश्वसनीयतामा परीक्षण पनि गरिएको छैन। नेपालमा अहिलेसम्म चिनिया कम्पनीका आरडिटी पिसिआर र आरएनए एक्सट्राक्सन किट मात्र प्रयोग भइरहेको छ। विभागले किट खरिदका लागि टेन्डर गरेपछि 14 कम्पनीले प्रस्ताव पेश गरेका थिए। सबैभन्दा सस्तो हाम्रो बालाजी जेबीले आरटीपीसीआर प्रति किट 886 रुपैयाँ र आरएनए एक्सट्राक्सन प्रति किट 212 रुपैयाँमा उपलब्ध गराउन सकिने प्रस्ताव गरेको थियो। तर विभागले 556 रुपैयाँ महँगो आरसीटीपीसीआर प्रति किटको 1277 र आरएनए एक्सट्राक्सन प्रति किटको 377 रुपैयाँ कबुल गरेको ओम सर्जिकललाई नै ठेक्का दिएको छ। हामी प्रश्न होइन प्रशंसा गर्न चाहिरहेका छौँ। यो विषम परिस्थितिमा स्वास्थ्य मन्त्रालयको उत्साह बढाउन चाहिरहेका छौँ। यो भ्रष्टाचार यो मुद्दालाई उठाउनै हाम्रो रहर होइन, हामीलाई बाध्य बनाइएको छ यो तपाईँहरूको हरकतका कारणले। अझै पनि भनिरहेका छौँ, हामीलाई प्रश्न गर्न यतिखेर मन छैन, प्रशंसा गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ। कोरोना सङ्क्रमणको यो विषम परिस्थितिमा विश्वले जसरी प्रभावकारी ढङ्गबाट काम भइरहेको छ, जहाँ जहाँ प्रभावकारी ढङ्गबाट काम भइरहेको छ त्यहाँको जनताको स्वास्थ्य र उहाँहरूको जीवनको सुनिश्चितता भइरहेको छ र जहाँ यस्ता खालका कामहरू भइरहेको छ त्यो देशले ठुलो क्षति बेहोरिरहेको छ। अन्तर्राष्ट्रिय मूलको अनुभव यो हो र हामी पनि यही भनिरहेका थियौँ पहिलेदेखि नै, आज पनि भनिरहेका छौँ र भोलि पनि भनिरहेका छौँ। कुनै रहरले, कुनै आग्रह र पूर्वाग्रहले हामी यो विषय उठाइरहेका छैनौँ र यो समय हाम्रो निकै महत्त्वपूर्ण समयमा हामी यस्ता विषयमा रिपोर्टिङ गरेर हाम्रा दर्शकलाई देखाउनु पर्ने हामीलाई बाध्यता आइलाग्यो। तपाईँहरूकै हरकतका कारणले हामी विनम्रताका सबै विशेषण जोडेर भनिरहेका छौँ। स्वास्थ्य मन्त्रालयको उच्च नेतृत्वलाई, स्वास्थ्य मन्त्री श्री भानुभक्त ढकालज्यूलाई, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई, आखिर यो विषम परिस्थितिमा पनि जे जस्ता काण्डहरू बाहिर सार्वजनिक भइरहेका छन् स्पष्ट रूपमा भनिदिनुहोस्। हाम्रा कानहरू त्यो सुन्नलाई लालायत छन्। यी सबै विषय झुट्टा हुन्। नेपाली जनताको जीव ज्यानको सुरक्षाका लागि, कोरोना सङ्क्रमणबाट बचाउनका लागि हामी जीव ज्यान जोखिममा राखेर कति पनि यस्ता खालका विकृतिलाई नअँगालिकन हामी काम गरिरहेका छौँ। यी भ्रष्टाचारका सब कुरा झुट्टा हुन्। यो केवल सपनामा मात्र
मात्रै हुनेछ, यो त विपन्नामा पटक्कै भएको छैन भनेर सत्य तथ्य राखिदिनुस् न प्रधानमन्त्रीज्यू। हामी कति खुसी हुने थियौँ, हाम्रा दर्शकहरू कति खुसी हुने थिए, तपाईँलाई कति धन्यवाद भन्नुहुन्थ्यो। तर यतिखेर जे जस्ता तथ्यहरू बाहिर सार्वजनिक भइरहेका छन्, यो तथ्यको आधारमा टेकेर हामीले सुन्नै पर्ने हुन्छ। यस्तो विषम परिस्थितिमा त यी काण्डहरू घटिरहेका छन् भने हिजो सामान्य अवस्थामा र भोलि आउँदा दिनका सामान्य अवस्थामा तपाईँहरूले के गर्ने हुँदो रहेछ र के गर्नुहोला, कसरी विश्वास गर्ने? फेरि पनि दोहोऱ्याइरहेका छौँ, प्रश्न गर्न पटक्कै मन छैन, प्रशंसा गर्न मन छ। श्री भानुभक्त ढकाल, माननीय मन्त्री, स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई कृपया टेलिफोन लगाउँ। उहाँको कुरा के रहेछ हामी सुन्ने प्रयास गर्छौँ। हाम्रा दर्शकहरूलाई सुन्ने इच्छा हुनसक्छ। उहाँमाथि लागेको आरोप के हो? मन्त्रीले, स्वास्थ्य मन्त्रीले कर्मचारीलाई दबाब दिएर बोलपत्रको सूचना संशोधन गर्न लगाएको खुलेको कुरा बाहिर खबर आइरहेको छ। उहाँको पनि समस्या हुनसक्छ। उहाँको समस्या के रहेछ, के दबाब परेछ मन्त्रीज्यूलाई पनि र अरूलाई दबाब दिई उहाँले बोलपत्रको खरिद ऐनको सामान्य नियमलाई पनि मिचेर 11 कम्पनीभन्दा महँगो मूल्य राखेर बोलपत्रमा सहभागी भएको ओम सर्जिकललाई किन त्यो ठेक्काको जिम्मेवारी दिनलाई कर्मचारीलाई दबाब दिनुभएछ, यो बारेमा साह्रै बुझ्न हामीलाई इच्छा लागिरहेको छ। हाम्रा दर्शकहरूलाई पनि यही इच्छा लागेको हुनसक्छ। त्यसकारण भानुभक्त ढकाललाई कृपया टेलिफोन लगाउने प्रयास गरौँ। टेलिफोन नम्बर 9851157777 हो उहाँको टेलिफोन नम्बर। कृपया मित्रहरूलाई म आग्रह गर्छु, के हो त उहाँको कुरा सुनौँ। स्वास्थ्य विभाग मार्फत भएको यो भ्रष्टाचार काण्डमा कसको संलग्नता छ र भनिदिनुहोस् मन्त्रीज्यू, यो भ्रष्टाचार काण्डको खबर झुट हो, यथार्थ यो हो, देखाइदिनुहोस्। हामी निकै खुसी हुनेछौँ। हाम्रा दर्शकहरू खुसी हुनको लागि लालायित छन्। तपाईँले जनताका लागि गरेका, तपाईँले स्वास्थ्य मन्त्रीको जिम्मेवारीको हैसियतमा गरेका राम्रा कामप्रति नमन गर्नलाई अझै पनि हामीलाई कुनै हिचकिचाहट छैन। तर तपाईँले जहाँ गल्ती कमी कमजोरी गर्नुभयो भन्ने खबर प्राप्त हुन्छ, त्यहाँ हामी आलोचनात्मक चेतसहित तपाईँलाई प्रश्न सोध्न डराउँदैनौँ। यसो गरिरहँदा तपाईँ फेरि अर्को गल्ती नगर्नुहोस्, यसो भनिरहँदा तपाईँ फेरि अर्को गल्ती नदोहोऱ्याउनुहोस्। हामीलाई यी मिडियाले अनावश्यक रूपमा गाली र आलोचना गरे नभन्नुहोला। हामी तपाईँको भनाइ राख्ने मौका हाम्रा दर्शक समक्ष दिइरहेका छौँ। आउनुहोस्, आफ्ना मतदातालाई भन्नुहोस्, आउनुहोस् आफ्ना जनतालाई भन्नुहोस्, एउटा मन्त्रीको हैसियतले, स्वास्थ्य मन्त्रीको हैसियतले तपाईँमाथि लागेको यो आरोप झुट्टा हो भनेर भन्नुहोस्। भानुभक्त ढकालजी यतिखेर टेलिफोन उठाइरहनु भएको छैन। कृपया हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस्। उहाँको टेलिफोनमा घन्टी गइरहेको हाम्रा दर्शकहरू सुन्न चाहनुहुन्छ र हामी उहाँको कुरा सुन्न चाहिरहेका छौँ। स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई हामी टेलिफोन गरिरहेका छौँ, तर उहाँ साह्रै व्यस्त हुनुहुन्छ, जनताको काममा लागिरहनु भएको छ। एउटा सामान्य मिडियाको सामान्य कार्यक्रममा बोल्ने फुर्सद छैन होला, हाम्रो यो अपेक्षा हो। तर यहाँ जे जस्तो खबर आइरहेको छ, कतै फेरि पनि कर्मचारीलाई दबाब दिइरहनु भएको छ कि यो काण्डलाई लुकाउनका निमित्त, कि जनताकै लागि काम गरिरहनु भएको हो भने त भानुभक्तजीलाई हामी नमन गरिरहेका छौँ। उहाँले जनताको पक्षमा गरेका कामका लागि उहाँको प्रशंसा गर्नलाई हामीलाई कुनै केही सङ्कोच छैन। हामी खुला हृदयले भनिरहेका छौँ, तपाईँले गर्नुभएका सकारात्मक काम र सकारात्मक कदमप्रति हाम्रो स्यालुट छ। हाम्रो दर्शकहरूको तर्फबाट पनि तपाईँलाई स्यालुट छ, सम्मान छ, प्रशंसा छ। तर तपाईँले जे गर्नुभयो भनेर आइरहेको छ यो तथ्य, यो के हो भनिरहेका छौँ भानुभक्तजी। हामी मन्त्रीज्यू सोधिरहेका छौँ, तपाईँ कृपया टेलिफोन उठाएर आफ्ना कुरा भनिदिनुहोस् र हामीलाई विश्वास जनाइदिनुहोस् कि यी तपाईँहरूले भनेका कुरा यी झुट हुन्, म चाहिँ सत्य बोलिरहेको छु भन्ने तथ्य देखाइदिनुहोस्। यति भए हामीलाई पुग्दछ। हामीलाई अन्य कुरा केही पनि चाहिएको छैन तपाईँबाट। अन्य कुराको अपेक्षा हामीले गरिरहेका छैनौँ, एउटै अपेक्षा गरिरहेका छौँ। तपाईँका विरुद्धमा जे जति खबरहरू प्राप्त भइरहेका छन्, जे जति तथ्य आइरहेका छन्, यी विषय झुट हुन् भनेर भनिदिनुहोस् मन्त्रीज्यू। माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। उहाँको टेलिफोन उठिरहेको छैन। अहिले पनि हाम्रो अपेक्षा छ, हामी के कल्पना गरिरहेका छौँ भने भानुभक्त ढकाल जनताकै पक्षमा काम गरिरहनु भएको छ। स्वास्थ्यको यो स्थितिमा सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। क्वारेन्टिनमा मानिसहरू आत्महत्या गरिरहेका छन्। क्वारेन्टिनमा तातो पानी नपुगेका कुराहरू आइरहेको छ। तपाईँ एक्लैले भ्याउनुहुन्न, सक्नुहुन्न, हामीलाई थाहा छ। तर तपाईँले एउटा काम त गर्न सक्नुहुन्थ्यो र गर्न सक्नुहुन्छ अझै पनि। तपाईँसँग अझै पनि समय छ। तपाईँले सारा नेपाली जो सहयोगी हातहरू छन्, जो सहयोग गर्न सक्षम छन्, आह्वान गर्नु सार्वजनिक रूपमा। हामीले यतिसम्म काम गऱ्यौँ, यति काम गर्न सकिरहेका छैनौँ, मैले यतिसम्म काम गरिरहेको छु तर मलाई यी दबाब आइरहेका छन् भन्नुहोस्।
3 करोड जनता तपाईँकै पक्षमा लाग्नेछन्, सबै खबरकर्मीहरू तपाईँकै पक्षमा लाग्नेछन् यदि तपाईँ राष्ट्र र जनताको पक्षमा काम गरिरहनु भएको छ भने। होइन भने बन्द कोठाभित्र, काला कोठाभित्र के निर्णय भए के तपाईँ सोच्नुहुन्छ त्यो दबाएर राख्न सक्छु यो समयमा? कदापि सक्नुहुन्न मन्त्रीज्यू। अहिले पनि खुला हृदयले हामी भनिरहेका छौँ, सहृदय भावले हामी भनिरहेका छौँ, तपाईँले गरेका राम्रा कामप्रति हामी सम्मान गर्छौँ, उच्च प्रशंसा गर्छौँ। तर तपाईँले गरेका यी कुराहरू भनेर आइरहेका तथ्य र तथ्याङ्कमा टेकेर प्रश्न गरिरहेका छौँ, प्रशंसा गर्छौँ, राम्रा कामको प्रश्न गर्छौँ, नकारात्मक कदमको। र यसको उत्तर तपाईँले शाब्दिक हिसाबले दिनु भएन, आज टेलिफोन उठाउनु भएन, प्रश्न गर्न छाड्ने छैनौँ हामी। शाब्दिक रूपमा उत्तर नदिए पनि तपाईँले कर्मबाट, कार्यबाट उत्तर दिनुहुनेछ र यी खबरहरू तपाईँमाथि लागेका आरोपहरू झुट हुन्। नेपाली जनताको विपक्षमा मैले कुनै अपराध र भ्रष्टाचार गरेको छैन र मेरो नेतृत्वमा भएको स्वास्थ्य विभाग, मेरो नेतृत्वमा भएको स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरूले कुनै भ्रष्टाचार गरेका छैनन्, गर्ने छैनन् भन्ने कुराको सुनिश्चितता मात्र हामीले खोजेका हौँ। यो हाम्रो पत्रकारिताको धर्म अनुसार गरिरहेका छौँ। तपाईँलाई यो कुराबाट निरुत्साहित हुनुपर्ने कुनै पनि कारण छैन। तपाईँलाई हामी फेरि पनि भनिरहेका छौँ, प्रशंसा गर्न चाहिरहेका छौँ। तपाईँका कामले प्रश्न गर्न बाध्य भएका छौँ। प्रश्नको शाब्दिक उत्तर दिनु भएन, ठिकै छ, तपाईँको कर्मबाट, तपाईँको कार्यबाट उत्तर आओस् भन्ने हाम्रो अपेक्षा छ। र यसमा हामी धेरै समय खर्च गर्न पनि चाहिरहेका छैनौँ, यी मुद्दालाई अहिले उठाउन पनि चाहिरहेका थिएनौँ। तपाईँका कार्यले गर्दा, तपाईँका कारणले तपाईँले गरेका भ्रष्टाचारका कुरा भनेर बाहिर आएका खबरहरूको बारेमा बुझ्ने प्रयास गरेका थियौँ। तपाईँले उत्तर दिने प्रयास त गर्नु भएन, काहीँ व्यस्त हुनुहोला, ठिकै छ।